हामीले अस्तिको आइतबारदेखि गत आइतबारदेखि हामीले एउटा भूमि अधिकार गर भन्ने विषयमा हामीले हेर्दैछौँ। अनि भूमि चाहिँ कस्तो भूमि भन्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ मस्तिष्कको भूमि, एउटा इच्छाको भूमि, अर्को भावनाको भूमि अनि अर्को चाहिँ शरीरको भूमि। यो चारवटा भूमिको बारेमा हामीले एक एकवटा गर्दै हेरिरहेका छौँ। र आज हामीहरू अस्तिको आइतबार हामीले मस्तिष्कको भूमिको बारेमा हामीले हेऱ्यौँ भनेदेखिलाई आज हामी इच्छाको भूमि अथवा विल, इच्छा, जसलाई हामीले अर्को भाषामा अभिलाषा पनि भनेर भन्न सक्छौँ, यो बारेमा हामीहरू आज परमेश्वरको वचनबाट हामीहरू केही हेर्नेछौँ। विशेष गरेर मान्छेमा, मानिस जातिमा मानिसलाई, हाम्रो शरीरलाई ड्राइभ गर्ने है, हाम्रो शरीरलाई चलाउने, हाम्रो शरीरलाई हामीलाई अगाडि बढाउने कुराहरूमा त्यो कुराहरूलाई हामीले कसरी परमेश्वरमा सुरक्षित राख्नु। हामीले अस्ति सुन्दै गरेको मस्तिष्कको भूमि, मस्तिष्कले ठुलो भूमिका खेल्छ हाम्रो जीवनमा। हाम्रो जीवनमा सारा संसारको मानिसहरूमा मस्तिष्कले ठुलो भूमिका त्यसलाई मानिसलाई अगाडि बढ्नमा मस्तिष्कको ठुलो भूमिका हुन्छ। त्यो सँगसँगै इच्छाको भूमिका पनि ठुलो हुन्छ है। अनि त्यही कुराहरूमा आज हामी विशेष गरेर हेर्न जानेछौँ। र इच्छा, विल, हाम्रो इच्छा के छ, हामी कस्तो छौँ, आफू कस्तो छ, त्यसै अनुसारको इच्छा मानिसमा उब्जिन्छ। मानिस कस्तो छ, कस्तो स्वभावको छ है, कस्तो खालको मान्छे, यो मान्छे चाहिँ यस्तो है भनेर धेरैचोटि हामी मान्छेलाई यसो हेर्ने बित्तिकै के गर्छौँ, यो मान्छे त यस्तो खालको छ है। अनि मान्छेको इच्छाले चाहिँ मान्छेलाई के गर्दो रहेछ, चिनाउँदो रहेछ क्या त। मान्छेको इच्छा कस्तो छ त्यही अनुसार इच्छा पनि उब्जिन्छ। म लोभी छु भनेदेखिलाई, म एकदमै सबै कुराको लोभी छु भनेदेखिलाई मलाई सबै ठाउँमा के गर्नु मनपर्छ, मलाई इच्छा चाहिँ के लाग्छ, त्यो पनि मेरो भए हुन्थ्यो, यो पनि मेरो भए हुन्थ्यो, यो पनि मेरो भए हुन्थ्यो। त्यो जम्मै कुरा चाहिँ किन भएको भन्दाखेरि चाहिँ त्यो जुन इच्छाको भूमिकाले चाहिँ म कस्तो छु भन्ने कुरो चाहिँ के गर्छ, मान्छेको अगाडि प्रस्तुत गर्छ है। आफू कस्तो छ, तपाईँ नि म कस्तो छौँ भन्ने कुरा चाहिँ म के इच्छा गर्दैछु, मलाई यस्तो इच्छा लागेको छ मात्रै भन्दैनौँ नि हामीहरू। तर नजान्दो प्रकारले पनि हामीहरू के गर्दै, हाम्रो शरीरले चाहिँ त्यो कुरोलाई के गर्दै गरेको हुन्छ, अभिनय गर्दै गरेको हुन्छ अथवा एक्टिङ गर्दै गरेको हुन्छ। अनि त्यो एक्टिङ गरेको कुराले चाहिँ यो मान्छे चाहिँ यस्तो हो है भन्ने कुरो चाहिँ के गर्छ, मानिसको अगाडि के गर्दो रहेछ, आफूलाई प्रस्तुत गर्दो रहेछ। हुनु चाहिँ परमेश्वरले, सृष्टिकर्ता परमेश्वरले मानिसलाई बनाउँदाखेरि स्वतन्त्र इच्छामा बनाउनु भयो है। हाम्रो एकदमै परमेश्वरले हामीलाई कस्तो बनाउनु भएन, जबरजस्ती यो गर्नै पर्छ भन्ने बनाउनु भएन, जबरजस्ती परमेश्वरले गर्नु नै भएन। परमेश्वरले कस्तो बनाउनु भयो, मान्छेलाई एकदमै स्व इच्छाले गर्ने, एकदमै स्व इच्छाले अगाडि बढ्ने व्यक्ति बनाउनु भयो। यस कारणले गर्दाखेरि इच्छा भन्ने कुरो चाहिँ दुईवटा कुरामा, खराब होस् या असल होस्, असल या दुष्ट, दुईवटा कुराको बिचमा हुन्छ। बीचधारमा भन्छ नि, के त, माझधारमा उभिएको भन्छ नि। त्यस्तै प्रकारले असल र दुष्ट मतलब त्यो दुष्ट कुराको अथवा असल कुराको दुईवटा माझधारमा चाहिँ बिचमा चाहिँ इच्छा उभिएको हुन्छ। मलाई असल गर्नु मन पर्यो भने इच्छा हो नि त होइन, असल गर्ने इच्छा लाग्यो भने म असल गरिहाल्छु। जस्तै हामीलाई खराब गर्नु मन पर्यो भने त्यो इच्छा आयो भनेदेखिलाई यो इच्छा भन्ने कुरो चाहिँ बिचमा उभिएको हुन्छ, माझधारमा उभिएको हुन्छ। अनि मैले अघि नै भनिहालेँ, परमेश्वरले मान्छेलाई स्व इच्छामा एकदमै ओपनली, कुनै कुरामा परमेश्वरले करकाप गर्नु भएको छैन, कुनै कुरामा पनि परमेश्वरले करकाप गर्नु भएको छैन। एकदमै फुल्ली आफ्नो इच्छामा जिउने अधिकारमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो।
अनि त्यो सृष्टि गरिएको त्यो स्वइच्छा छ, जो आफ्नो पर्सनल चोइस छ, एकदमै आफ्नो स्वतन्त्र विचार छ, त्यो भित्र चाहिँ परमेश्वरले हामीलाई सृष्टि गरेको कारणले गर्दाखेरि यो स्वतन्त्रतालाई चाहिँ दुईवटा कुरोले चलाउन सक्दछ, एउटा परमेश्वरले, एउटा शैतानले। जब हामी उत्पत्तिको किताबमा हामीहरू 3 अध्यायलाई पढ्यौँ भनेदेखिलाई त्यहाँनिर हामी आदम र हवाको बारेमा, मानिसको पतनको बारेमा हामी त्यहाँनिर पाउँदछौँ। यो खण्डलाई हामीले अध्ययन गर्यौँ भनेदेखिलाई यहाँनिर त्यो एउटा इच्छालाई, इच्छाभित्र जागेको इच्छा चाहिँ बाहिर प्रकटीकरण भएको कुरा हामी यहाँनिर देख्दछौँ। हामी अलिकति पढौँ उत्पत्ति 3 अध्यायको 1 देखि म पढ्छु है त है। साँप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशु भन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीहरूले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी परमेश्वरले साँच्ची नै भन्नुभएको हो। अनि स्त्रीले साँपलाई भने, बगैँचाका रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, त्यसबाट तिमीहरूले नखानु, न त तिमीहरूले त्यसलाई छुनु, नत्र त तिमीहरू मर्नेछौ। तब साँपले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू त्यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछ र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ। अनि परमेश्वरले हुनेछौ भने परमेश्वरले जान्नुहुन्छ। अनि त्यो रुख भोजनका निम्ति असल, आँखाको निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनको निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ। सो त्यस स्त्रीले देखि, तब उसले त्यसको फल टिपेर खाई अनि आफूसित भएका आफ्ना पतिलाई पनि दिए अनि तिनले पनि खाए। तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गो रहेछौँ भने तिनीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए अनि आफ्ना निम्ति ढाक्ने लुगा बनाए। यहाँनिर हावाको जीवनमा यहाँनिर एउटा बडो कस्तो भन्दैछ, उसको आँखाले, उसको इच्छाले, उसको चाहनाले चाहिँ के भन्दैछ, अब त्यो रुखको फल चाहिँ खानुपर्ने रहेछ। कसैले उसलाई के भनिदियो, तिमीहरू मर्दैनौ, तिमीहरू के हुँदैनौ, मर्दैनौ, तिमीहरू परमेश्वर जस्तै हुन्छौ। हुनु चाहिँ बाइबलले के भनेको छ, उत्पत्ति 1 अध्यायको 26-27 पदमा पढ्यो भनेदेखिलाई परमेश्वरले मान्छेलाई चाहिँ आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भयो भनेर भनेको छ। त्यसको मतलब चाहिँ परमेश्वर जस्तै भन्ने कुरो यहाँनिर हामीहरू बुझ्न सक्छौँ। मान्छे जस्तो, मान्छेको स्वरूप, तपाईँ नि म जुन स्वरूपमा छौँ, हामी सबैजना यहाँनिर आफ्ना आफ्नै बनावटीहरूमा छौँ है त। हामी कोही पनि एक अर्कामा के हुँदैन, मेल खाँदैन, एक अर्कामा भिन्दै छ। कोही बेला यस्तो हुन्छ नि, आमा जस्तै रहेछ हो नानी त, बाउ जस्तै रहेछ छोरा, आमा जस्तै रहेछ छोरी। कतिचोटि यो कुराहरू भन्दै गर्दाखेरि पनि राम्रोसँगले हेऱ्यो भने कहीँ न कहीँ नमिलिराखेको जस्तो हुन्छ। स्वरूप मिल्दैन, यो हाम्रो बाहिरको आवरण, यो भाग मिल्दैन। बेग्ला बेग्लै परमेश्वरले बनाउनु भएको। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ म जस्तो परमेश्वर हुनुहुन्छ भन्ने कुरा होइन, तर परमेश्वर जस्तो चाहिँ मलाई परमेश्वरले के गर्नु भएको हो, सृष्टि गर्नु भएको। त्यो भित्र चाहिँ म भित्र चाहिँ परमेश्वरको कुराहरू हाल्नु भएको, म भित्र परमेश्वरले आफ्नो योजनाहरू हाल्नु भएर बनाउनु भएको। तर यहाँनिर हावाले जब त्यो साँपको कुरालाई सुन्छ अनि उसको हृदयमा त्यो एउटा इच्छा जाग्छ है त, त्यो इच्छा जाग्छ। अनि त्यो इच्छाले चाहिँ उसको आँखा त्यो फलपट्टि के गराउँछ, लगाउँछ। यसो हेर्दाखेरि त साँच्चै यो रुखको फल त खाउँ लाग्दो। कतिवटा
रुखको फलहरू हेर्ने बित्तिकै हामीलाई खाउँ लाग्दो हुन्छ नि। तर कतिवटा रुखको फल दामी भए पनि हेर्ने बित्तिकै खाउँ लाग्दैन। जस्तै किवीको रुख फल, सुन्तलाको फल र किवीको फललाई तपाईँले राख्यो भनेदेखिलाई तपाईँले पहिला चाहिँ केलाई टिप्नुहुन्छ? सुन्तलालाई टिप्नुहुन्छ। किनभने त्यो सुन्तला देख्ने बित्तिकै हाम्रो मनमा, हाम्रो सबै कुरामा त्यो मुखमा त्यो सुन्तलाको उयो रस बसेको, त्यसको टेस्ट थाहा पाएकोले गर्दाखेरि हामीलाई सिधै सुन्तला प्रति हाम्रो आकर्षण गइहाल्छ। तर किवी प्रति जाँदैन, किनभने त्यसको सुन्दरता के हुँदैन, झुझुस परेको हुन्छ है, राम्रो हुँदैन। यसो हेर्ने बित्तिकै त्यो पाकेको हो कि होइन, काँचो हो कि पाकेको हो कि, त्यसको स्वरूप छैन नि त, डुस्सै परेको देख्छ है, ढुडी परेको जस्तै देख्छ नि त। तर सुन्तला भन्दाखेरि त्यो महँगो पनि हो, सुन्तला भन्दा त्यसमा धेरै गुण छ, तर मान्छेले हतपत्ती हो के गर्दैन, टिप्दैन। किनभनेदेखिलाई त्यो हाम्रो आँखाले, हाम्रो चाहनाले जुन कुरोलाई पहिला नै टेस्ट गरेको हुन्छ अथवा पहिला नै त्यो कुरोलाई हामीले देखेका हुन्छौँ, त्यसलाई हामीले छिट्टो हाम्रो इच्छाले पनि के गरिहाल्छ, त्यसलाई टिप्नु लगाउँछ। त्यस्तै प्रकारले यहाँनिर यो उसको भित्रको इच्छाले, जब उसको भित्रको इच्छा, हावाको भित्रको इच्छा जाग्यो, अनि त्यो इच्छा जस्तै जाग्यो, उसले त्यो फल चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्यो। यो चाहिँ पक्कै खानुपर्ने रहेछ। उसले परमेश्वरले भन्नुभएको कुरो थाहा छ है त। हेर्नुहोस् है, यहाँनिर राम्रो कुरा बुझ्नुहोस् ल। हावालाई परमेश्वरले भन्नुभएको कुरा हावालाई राम्ररी थाहा छ, किनभने उसले भनेको छ नि त यहाँनिर कि हो त परमेश्वरले भन्नुभएको छ। उसले अझै थपेको पनि छ यहाँ कुरा। वास्तवमा आदमलाई परमेश्वरले नखानु है मात्र भन्नुभएको थियो, तर यहाँनिर हावाले के भनेको छ, नखानु भनेको छ अनि नछुनु पनि भनेको छ। त्यस्तो पाबन्दी लागेको कुरोलाई चाहिँ जब शैतानको भनाइलाई उसले स्वाट्टै सुन्छ नि, उसको इच्छा भित्रबाट के हुन्छ, अहो यो त खानु पर्ने रहेछ भन्ने भित्रबाट चाहना जागेर आउँछ। इच्छा भन्ने कुरा चाहिँ यो दुईवटा भागको बिचमा उभिएको हुन्छ भन्ने कुरा। अनि यो चाहिँ हामी प्रत्येकको भित्र छ। इच्छा चाहिँ इच्छा छ, हामी सबैजनाले हामी इच्छा गर्छौँ। तर आज यो इच्छाको भूमिलाई है, इच्छाको भूमिले धेरैचोटि यो भूमि पनि कसको अधीनमा परेको छ? अब यहाँनिर यो भूमि कसको अधीनमा पर्यो? अब शैतानको अधीनमा पर्यो। इच्छाको भूमिलाई अब कहाँनिर कतापट्टि लाँदैछ भन्नु चाहिँ दुईवटा कुरा भनेको छ। एउटाले पनि भनेको छ, परमेश्वरले पनि भन्नुभएको छ, शैतानले पनि भनेको छ। अब यहाँनिर चाहिँ यो एकपट्टिबाट खराब कुरा आउँदैछ भनेदेखिलाई अघिबाट अर्को कुरा चाहिँ के आइसकेको छ, असल कुरा आइसकेको छ। परमेश्वरले असल कुरा भन्नुभएको छ, नखानु, जुन दिन तिमीले खान्छ त्यो दिन तिमीहरू के हुन्छौ, मर्छौ भनेर भनेको छ। र यताबाट आउँदैछ अर्को खबर आउँदैछ, त्यो खबरले के भन्दैछ, खाँदा हुन्छ, तिमीहरूको आँखा खोलिन्छ अनि परमेश्वर जस्तै हुन्छ। अब यो डिसाइड गर्ने काम चाहिँ कसको हो? यो इच्छा बोकेको मान्छेको हो नि त। तपाईँ नि मेरो हो भनौँ न, अहिलेको हिसाबमा चाहिँ प्रेजेन्ट अब यो समयमा चाहिँ तपाईँ नि मेरो उयो कुरा हो। यो के डिसिजन गर्ने? अब यो स्त्रीले के डिसिजन गर्दैछ? आवाज त थाहा छ है, दुईटै आवाज उसको कानमा के हुँदैछ, इच्छाले पनि के गर्दैछ, दुईटै आवाजलाई सुन्दैछ। अनि सुन्दै गर्दाखेरि उसले यो दोस्रो आवाजलाई उसले विश्वास गर्छ अनि भन्छ, हो त रहेछ है, खाने लायकको फल रहेछ। अनि उसले टिपेर खान्छ, आफ्नो पतिलाई पनि दिन्छ। साँच्चै नै दुईजनाका आँखा खोल्यो अनि दुईजना नाङ्गै रहेछ भन्ने कुरा तिनीहरूले चाल पायो। अनि तिनीहरू परमेश्वरको उपस्थितिदेखि अथवा परमेश्वरदेखि उनीहरू भागेर झाडीमा लुक्न पुगे। इच्छाको भूमि अब यहाँनिर कसको कब्जामा पर्यो? शैतानको कब्जामा पर्यो। अस्ति हामीले पढ्दै थियौँ यो व्यवस्था 1:8 के भनेको छ, गएर त्यो भूमिलाई तिमीहरूले के गर, अब अधिकार गर। अब यो भूमि जुन इच्छाको भूमि छ, यो इच्छाको भूमि चाहिँ अब कसको हातमा पर्यो? शैतानको हातमा पर्यो। अब त्यसले धलीमली गर्न थाल्यो, बिउ रोप्न थाल्यो। अब त्यसले किसिम किसिमको बिउ रोप्न थाल्यो।
अभिलाषाको बिउहरू रोप्न थाल्यो, हेर्दै पछि लोभ लाग्ने बिउहरू रोप्न थाल्यो। इच्छाको भूमिमा थुप्रो कुराहरू। आज तपाईँले अहिले हामीले केलायौँ भनेदेखिलाई तपाईँलाई के इच्छा लाग्छ? संसारको मान्छेलाई हामीले अहिले सोध्यौँ भनेदेखि तपाईँलाई के इच्छा लाग्छ भन्यो भने सायद अहिले हामी यहाँबाट सबैजनाको इच्छालाई बुझ्यौँ भनेदेखिलाई सबैजनाको एउटा चाहिँ कुरा मिल्छ होला कि हामी एकदमै राम्रो धनी, एकदमै ठुलो हाम्रो केही न केही भएको, हामी सबैजनामा त्यो कुरा छ। अनि यो कुरोलाई चाहिँ कसले कब्जा गरेको छ अरे? त्यस कारणले गर्दा शैतानले भूमि कब्जा गरेको छ, इच्छाको भूमिलाई कब्जा गरेको छ। अनि अब त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? अधिकार गर्नु पर्यो। इच्छाको भूमिलाई चाहिँ अब तपाईले मैले परमेश्वरले के इच्छा गर्नुहुन्छ भन्ने ठाउँमा तपाईले म पुग्नु जरुरी छ। यीशु ख्रीष्टलाई पनि यो परीक्षा आएछ क्या त, इच्छामा यीशु ख्रीष्टलाई पनि के गरौँ भन्ने ठाउँमा आइपुगेको छ। तपाईले लुका 22 को 42 पद हेर्नुहोस् न। लुका 22 को 42 मा यहाँ यसरी लेखिएको छ। लुका 22 को 42 22 को 42 पद। हे पिता, तपाईको इच्छा छ, यहाँनिर छ भए भनेर भएको रहेछ यो बाइबलमा। कचौरा मबाट हटाइदिनुहोस्, तापनि मेरो इच्छा होइन तर तपाईकै इच्छा बमोजिम होस्। मत्ती 26 को 42 मा पनि लेखिएको छ अनि मर्कुस 14 को 36 मा पनि यो खण्डलाई लेखिएको छ। यहाँनिर येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? गेतसमनीको बगैँचामा यीशु ख्रीष्ट त्यो इच्छाको भूमिलाई अधिकार गर्नको लागि उहाँ प्रवेश गर्नुभयो। इच्छाको भूमिलाई आफ्नो बनाउनको लागि उहाँ प्रवेश गर्नुभयो। तर जसै उहाँ गेतसमनीको बगैँचामा उहाँ घुँडा टेकेर प्रार्थना गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर बाइबलले भन्छ उहाँको पसिना चाहिँ केमा परिणत भयो? रगतमा परिणत भयो भनेर भनेको छ। उहाँको पसिनाको थोपाहरू चाहिँ रगतको थोपा झर्न सुरु गर्यो त्यति नै बेला। अनि उसको त्यो कष्ट र उसको जुन प्रकारको मानव जातिको पापको त्यो बोझ चाहिँ उहाँले लिँदै गर्दाखेरि एकचोटि चाहिँ उहाँको अगाडि पनि यो इच्छाको ठाउँमा के भएको रहेछ? अलिकति लु न हो पिता, यो त थाम्न नसक्ने रहेछ, थाम्न नसक्ने कुरा रहेछ। यो प्याला त म कचौरालाई म के गर्न सक्दिन रहेछु, पिउन सक्दिन रहेछु। मेरो इच्छा हो भनेदेखिलाई चाहिँ म के गरिदिइहाल्छु, त्यसलाई पन्छाइदिन्छु। तर उसले के भन्छ? येशू ख्रीष्टले के भन्नुहुन्छ? मेरो इच्छा होइन, यो तपाईको इच्छा पुरा होस्। मेरो इच्छाले हो भनेदेखिलाई अहिले नै म यो कचौरालाई म पिउँदिन, तर तपाईको इच्छा पुरा होस्। यहाँनिर जहिले पनि इच्छामा चाहिँ जहिले पनि के हुन्छ? द्वन्द्व हुन्छ। मैले अघि भने नि इच्छाको भूमिलाई शैतानले आफ्नो बसमा पारेको छ। यस कारणले गर्दाखेरि यो इच्छा प्रभु यीशु ख्रीष्टले पनि भन्छ मेरो इच्छा होइन, किनभने यो पिउनै पर्छ। मैले परमेश्वरको योजना पूरा गर्नको लागि मैले यो कुरालाई के गर्नुपर्छ? पिउनै पर्छ। यसै कारणले गर्दा तपाईकै इच्छा पूरा होस् भनेर आफ्नो इच्छालाई होइन तर परमेश्वरको इच्छामा उहाँ के हुनुहुन्छ त्यति बेला? समर्पित गर्नुहुन्छ। इच्छा चाहिँ तपाईले मेरो आफ्नो हो है त। हाम्रो छोरालाई हाम्रो इच्छा हामी के गर्न सक्दैनौँ? हालेकै गर्न सक्दैनौँ। छोरालाई यो भन्न सक्छौँ कि हाम्रो इच्छा तिमी यस्तो बन्ने हाम्रो इच्छा है भनेर भन्न सक्छौँ, तर त्यो म भित्र भएको इच्छा चाहिँ के गर्न सक्दिन, ऊ भित्र हाल्न सक्दिन। किनभने हरेक मानिसको इच्छा चाहिँ निर्णय गर्ने उसको अङ्ग हो। तपाईले मैले के निर्णय गर्ने, तपाईले मैले कस्तो प्रकारको निर्णय गर्छ, त्यो निर्णय गर्ने भाग चाहिँ त्यही मान्छेको, त्यही इच्छा। अब जस्तै यहाँनिर अघि हामीले पढ्यौँ
हावाले जब त्यो कुरालाई सुने, शैतानले साँपले भनेको कुरालाई जब हावाले विश्वास गर्यो, निर्णय चाहिँ उसको हातमा थियो नि त। निर्णय चाहिँ कसको हातमा थियो? हावाको हातमा थियो। परमेश्वरको कुरा पनि उसलाई थाहा छ, शैतानको कुरा पनि उसले सुन्दैछ। अनि त्यो दुईवटा आवाजमा अस्ति हामीले सुन्दै गर्दाखेरि मस्तिष्कले कुन चाहिँ आवाजलाई सुन्दैछ त? मस्तिष्कले आजको हो हल्लामा, आजको भिडभाडमा मस्तिष्कले के को आवाज सुन्दैछ? अनि यहाँनिर आवाज सुन्यो। अब मस्तिष्कले के गर्यो? आवाज सुन्यो। आवाज सुनेर अब कुन चाहिँ भागमा पहुँच्दैछ? त्यो आवाज इच्छाको भागमा पहुँच्दैछ। अनि इच्छाको भागमा पहुँच्दै गर्दाखेरि अब निर्णय गर्ने काम चाहिँ कसको हो? जसले सुनेको छ अथवा जसको इच्छामा त्यो कुरा आउँदैछ, अब उसले निर्णय गर्नुपर्ने हुन्छ। धेरैचोटि हामीहरू एडिक्सनमा परेका हामीहरू भाइ बहिनीहरूलाई हामी देख्छौँ। उनीहरूसँग हामीहरू कुरा गर्दै गर्दाखेरि थुप्रो ठाउँमा उनीहरूले यसरी भन्छ कि म इच्छा चाहिँ गर्छु तर सक्दिनँ। जब इच्छा गर्ने, निर्णय गर्ने जग्गामा आइपुग्दाखेरि मान्छे त्यहाँनिर आइपुग्दाखेरि के हुन्छ? फेल हुन्छ। त्यहाँ आइपुग्दाखेरि फेल हुन्छ। यस कारणले गर्दाखेरि निर्णय गर्ने क्षमता सहित परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको हो। निर्णय गर्ने क्षमता सहित परमेश्वरले मान्छेलाई के गर्नुभएको? सृष्टि गर्नु। हामी सबैजनामा आफ्नो निर्णय गर्ने क्षमता परमेश्वरले हाल्नु भएको छ। डिसिजन चाहिँ मेरो, मैले डिसिजन लिनु सक्नुपर्छ मेरो लाइफको लागि, मेरो जीवनको लागि। धेरैचोटि आमा बाबुले छोराछोरीहरूलाई थुप्रो कुरा सिकाउँछ है, पढ्दै गरेको छ, यो गर, यो नगर, यो गर, यो नगर, यसो गर्नुपर्छ, उसो गर्नु हुँदैन, यहाँतिर थुप्रो कुराहरू हुन्छ। तर त्यहाँनिर आइपुग्दाखेरि डिसिजन चाहिँ कसले लिनुपर्छ? त्यो स्वयं व्यक्तिले लिनुपर्छ। कहाँनिर जाने? अनि मैले अघि भने इच्छा चाहिँ असल र खराबको बिचमा उभिएको हुन्छ। कहाँनिर जाने? कुन चाहिँ कुराले मलाई तान्दैछ? इच्छा कतापट्टि म बेसी ढल्किँदैछु, त्यो चाहिँ मेरो इच्छाले मलाई त्यतापट्टि तान्दै गरेको हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ नि मलाई परमेश्वरले निर्णय गर्ने क्षमतामा के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ। अब अर्को कुरा चाहिँ के छ भने परमेश्वरले तपाईँले मलाई छनौट गर्ने स्वतन्त्रता पनि उहाँले हामीलाई दिनुभएको छ। छनौट गर्ने के छान्ने त? जसरी हावालाई परमेश्वरले आएर हावालाई त्यति बेला चाहेको भनेदेखि परमेश्वरले हावालाई के गर्नुहुन्थ्यो? कानमा पक्रेर तैँले मैले अस्ति भनेको कुरा सुनिनस् भनेर परमेश्वरले तानेर राख्न सक्नुहुन्थ्यो। तर परमेश्वरले राख्नु भएन त्यति बेला। किन भन्दै गर्दाखेरि चाहिँ त्यो छनौट गर्ने क्या त, यता जाउँ कि यता जाउँ भनेर छनौट गर्ने जिम्मेवारी चाहिँ कसलाई दिनु? स्वतन्त्रता चाहिँ कसलाई दिएको थियो? हावालाई दिएको थियो। आदम र हावालाई दिएको थियो। हावाले त खाइहाल्यो। आदमको अगाडि त्यो फल पुर्याउँदै गर्दाखेरि त आदमले पनि सोध्नु पर्थ्यो होला नि त। तर आफ्नो एकदमै प्रिय, आफ्नो करङबाट निकालिएको श्रीमतीले ल्याएर दिएको फल चाहिँ उसले नसोची, नसोधी, नहेरी उसले खाएको कुरा हामी यहाँनिर पाउँछौँ। किनभने बाइबलले स्पष्टसँगले भनेको छ आफ्नो पतिलाई अथवा आदमलाई पनि दियो, तिमीले पनि के गरिहाले अरे? खाइहाले। त्यस पछाडि तिनीहरू दुईको आँखा खोलियो। त्यस पछाडि उनीहरू भाग्ने अवस्थामा पुग्यो। त्यसको मतलब इच्छाले उनीहरूलाई के गरायो? त्यो खराब ठाउँमा उनीहरूलाई पुर्यायो। आफ्नो स्वतन्त्रता, छनौट गर्ने स्वतन्त्रतामा परमेश्वरले मान्छेलाई के गर्नुभएको छ? राख्नु भएको छ अथवा सृष्टि गर्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईले मेरो जीवनमा पनि यो इच्छाको भूमिलाई, आजको संसारमा पनि इच्छाको भूमिलाई के गरेको छ? शैतानले डरलाग्दो प्रकारले पक्रेको छ। डरलाग्दो प्रकारले त्यसलाई त्यसरी मुठ्याएर एकदमै बलियो किल्ला गाडेर राखेको छ। त्यसै कारण त हामी प्रचार गर्छौं, यीशुको बारेमा भन्छौं, मण्डली भित्र पनि कति वचन सुन्छौं,
तर पनि हाम्रो इच्छाले हामीलाई कहाँनिर लगिरहेको हुन्छ, वचनदेखि बाहिर नै लाँदै गरेको हुन्छ। किन भन्दै गर्दा चाहिँ केले गर्दाखेरि इच्छाले चाहिँ शैतानले त्यो इच्छाको भूमिलाई अधिकार गरेको कारणले गर्दा हामी त्यतापट्टि जान्छौँ। तर आज म तपाईँलाई के भन्दैछु भनेदेखिलाई हामी त्यो इच्छाको भूमिलाई अब तपाईँले मैले अधिकार गर्नु जरुरी छ। तपाईँले मैले त्यो इच्छाको भूमिलाई पक्रिनु जरुरी छ। दोस्रो सामुएल 11 अध्यायमा पढ्यो भनेदेखि हामी एउटा यस्तो खालको घटना पाउँछौँ जहाँनिर दाउद राजाले त्यहाँनिर त्यो इच्छालाई जाहेर गर्दाखेरि पाप गरेको कुरालाई हामी यहाँनिर देख्दछौँ। दोस्रो सामुएल 11 अध्याय हामी त्यसलाई डल्लै पढिरहन हामीलाई पढि नरहौँ, तर यहाँको घटना तपाईँलाई थाहा छ। दोस्रो सामुएल 11 अध्यायको घटना तपाईँले सुन्नु भएको छ अनि तपाईँले पढ्नु भएको छ। यो घटनालाई यहाँनिर के हुन्छ भनेदेखिलाई हरेक वर्षको सुरुमा चाहिँ राजाहरू चाहिँ लडाइँ गर्नको लागि निक्लिनु पर्थ्यो। यति बेला दाउद आफ्नो सिंहासनमा बसेको छ, दाउद आफ्नो सिंहासनमा छ अनि हरेक वर्ष जस्तै त्यो समय पनि उनीहरू के गर्न पर्दैछ, अब लडाइँ गर्नको लागि जानु पर्दैछ। यहाँनिर म अलिकति 1 पदमा पढ्छु है त। वर्षको सुरुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्थे, दाउदले मोआब र आफ्ना अरू अफिसरहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरू अम्मोनलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरुशलेममा नै रहे। परमेश्वरको वचन अनुसार अथवा राजाहरूको नियम अनुसार चाहिँ राजा चाहिँ त्यो सेनालाई अगुवाई गरेर उनीहरू कहाँ जानु पर्थ्यो, लडाइँ गर्न जानु पर्थ्यो। तर दाउदले यहाँनिर के गरेको छ, योआबलाई उसको सेनापतिलाई सबै जिम्मेवारी दिइकन कहाँ पठाएको छ, लडाइँ गर्न पठाएको छ। यरुशलेममा नै ऊ चाहिँ राजगद्दीमा नै अथवा ऊ आफ्नो ठाउँमा नै बसेको छ भनिकन यहाँनिर यरुशलेममा नै रहे भनेर भनेको छ। 2 पदले यसरी भन्छ, एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेला तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे। अब तिनी अति सुन्दरी थिइन्। एउटा स्त्रीलाई तलनिर नुहाउँदै गरेको देख्छ। एउटा राजाले, परमेश्वरको जनले अथवा परमेश्वरले नियुक्त गर्नुभएको, अभिषेक गर्नुभएको राजाले जब त्यो स्त्रीलाई देख्छ, त्यहाँदेखि उनीहरूको घटना पढ्दै गयो भनेदेखिलाई मानिसहरू लिकन त्यो स्त्रीलाई लिन पठाउँछ। उसले त्यो स्त्रीसँग व्यभिचार गर्छ। अनि त्यस पछाडि हामी यहाँ हेर्दै गयो भनेदेखिलाई त्यो स्त्रीको पेटमा एउटा बच्चा आउँछ अनि त्यस पछाडि खबर पठाउँछ, यस्तो यस्तो भयो, घटना यस्तो भयो भनिकन उसले खबर पठाउँछ। अनि जब खबर पठाएपछि उसले दाउदले त्यो कुरा सुन्छ अनि सुनेपछि त्यस पछाडि यो कसको श्रीमती हो भनेर उसले खोज्न थाल्छ। अनि खोज्दै जाँदाखेरि त्यहाँनिर के पाउँछ, उरिया, हित्ती उरिया भन्नेको स्वास्नी रहेछ, बेतसेबा भन्ने कुरा उसले चाल पाउँछ। अनि अब त्यो घनघोर लडाइँ भइराखेको छ। हित्ती उरियालाई त्यहाँबाट बोलाइ पठाउँछ। हेर्नुहोस् है, अब त्यो एउटा इच्छाले अब के गर्दैछ त यहाँनिर। त्यहाँदेखिको बोलाइ पठाउँछ अनि बोलाइसके पछाडि ऊ घरमा आउँछ अनि राजाको महलमा आउँछ अनि उसले भन्छ, तिमी घरमा गएर आराम गर। राजाको इच्छाले अब पुरा रूपमा त्यहाँनिर आइडियाहरू खियाउन सुरु गर्छ, थुप्रो आइडियाजहरू निकाल्छ अनि भन्छ घरमा गएर बस। तर त्यो बेलुका ऊ घरमा जाँदैन, ऊ त्यहीँनिर त्यहाँनिर दरबारको एउटा ठाउँमा गएर साथीहरूसँग ऊ समय सुत्छ। अनि त्यस पछाडि यो कुरा घटनाहरू दाउदलाई थाहा हुँदै जान्छ। अनि हामी हेर्दै गयौँ भनेदेखिलाई 12 अध्यायमा पुगेपछि है त्यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई हित्ती उरियालाई जब एकदमै घनघोर लडाइँ भएको अगाडि योआबलाई यसरी आदेश गर्छ, उसलाई चाहिँ अगाडि पठाउनु, तिमीहरू चाहिँ के हुनु, पछि सर्नु।
एउटा इच्छाले गर्दाखेरि, एउटा उसको आँखाले जब त्यो नुहाइरहेको स्त्रीलाई देखे, उसको भित्र एउटा त्यो इच्छा जाग्यो, अभिलाषा जाग्यो। अनि जुन अभिलाषाले उसलाई खराबदेखि झन् खराब अवस्थामा उसलाई लाँदैछ। अनि त्यो ठाउँमा पुगेपछि ऊ इथियोपिया मर्छ है। मरिसके पछाडि जब नातान अगमवक्ता आउँछ नि, नातान अगमवक्ताले दाउदलाई बडो मजाले यो कुराहरू भनेको छ। हामीलाई थाहा छ यो घटना। तपाईँले याद छैन भनेदेखिलाई तपाईँले 2 सामुएल 11 अनि 12 अध्यायलाई तपाईँले घरमा पढ्न सक्नुहुन्छ। मैले भन्दै गरेको कुरा के हो भनेदेखिलाई दाउदको इच्छाले, दाउदको त्यो आँखाले हेर्दै गर्दाखेरि दाउदलाई परमेश्वरले जुन चाहिँ जिम्मेवारी दिएर राख्नु भएको थियो, त्यो जिम्मेवारीदेखि दाउद अलिकति हटेर त्यो जुन प्रकारको एउटा शैतानिक उसको जीवनमा उसको इच्छा जाग्छ। अनि त्यो इच्छाले उसलाई पक्रेर के गर्छ, लास्टमा गएर उसको यो बेत्सेबालाई उसले विवाह गर्छ। अनि उसको बाट जन्मेको पहिलो छोरा चाहिँ के हुन्छ, मर्छ। मैले भन्न खोज्दै गरेको कुरा चाहिँ जब इच्छाको भूमिलाई शैतानले कब्जा गर्छ नि, मृत्यु चाहिँ निश्चित छ। इच्छाको भूमिलाई जब शैतानले कब्जा गरेर त्यो ठाउँमा हामी जान्छौँ नि, त्यहाँ चाहिँ निश्चित चाहिँ के छ, मृत्यु चाहिँ निश्चित छ। अब यहाँनिर पनि दाउद आफै चाहिँ मरेन, तर दाउदको त्यो छोरो चाहिँ के गर्नु पर्यो, मर्न पर्यो। यहाँनिर आदम र हवा त्यति बेला नै मरेन, तर उनीहरू परमेश्वरको सम्बन्धबाट उनीहरू के भयो, मृत्यु भयो, आत्माको मृत्यु भयो। अनि उनीहरू लुक्न पर्ने ठाउँमा पुग्यो। यस कारणले गर्दाखेरि तपाईले मेरो जीवनमा छानावटी इच्छाको भूमिलाई कब्जाबाट अब मुक्त गराउने काम चाहिँ तपाईले मेरो हो। पहिलो यूहन्ना 2:15 देखि 17 पढौँ त। पहिलो यूहन्ना 2:15 देखि 17 पदमा यसरी लेखिएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएको कुनै चिजलाई प्रेम गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएको जुनसुकै कुरा पनि, अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पितातर्फको होइन तर संसारतर्फको हो। अब संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। परमेश्वरको इच्छा बमोजिम रहने मान्छे चाहिँ के हुन्छ अरे, सधैँभरि रहिरहन्छ। अथवा यहाँ चाहिँ के भएको छ, परमेश्वरको इच्छामा जिउने मान्छे चाहिँ, अथवा शैतानले इच्छाको भूमिलाई कब्जा गरेको छ नि, त्यो कब्जाबाट हामीले स्वतन्त्र गरिकन जब हामी परमेश्वरको उपस्थिति अथवा उहाँको इच्छामा हामी उभिन सुरु गर्छौँ भनेदेखिलाई त्यहाँ चाहिँ के हुँदो रहेछ, जीवन आउँदो रहेछ। त्यहाँ चाहिँ जीवन आउँदो रहेछ। यहाँनिर के भनेको छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, यो कुराले चाहिँ हाम्रो इच्छालाई जहिले पनि के गर्दै हुन्छ, यो चाहिँ इच्छा हो नि त। आँखाको अभिलाषा देख्ने बित्तिकै कोही बेला मलाई त्यस्तै हुन्छ नि, बजारमा मजाले जाँदै गर्दाखेरि मजाको कोट, अहिलेको अब एकदम फेसनेबल कोटहरू झुन्डिरहेको इच्छा लाग्छ क्या मलाई पनि किन्नु। यो आँखाले चाहिँ त्यो कुरालाई के गर्छ, क्याच गरिहाल्छ नि त। अनि कतिवटा कुरा पिक्चरहरू चाहिँ के हुँदैन, हाम्रो आँखाबाट हटिँदैन नि, त्यो जबसम्म त्यसले चाहिँ हामीलाई के गर्छ, झन् त्यो गहिरो कुरामा लाँदै लान्छ क्या त। शरीरको अब यो लुगासुगाको कुरामा त एक दिन पैसा भएर किन्ला अरे, तर आत्माको अभिलाषाको त्यो एउटा यस्तो खालको गहिरो कुरा भित्र जब मान्छे बिस्तारै त्यही भित्र बिस्तारै, संसारमा किन पोर्नोग्राफी एकदमै बढ्यो भन्दाखेरि चाहिँ त्यो यही हो, इच्छाले क्या त, अभिलाषाले क्या। त्यो भित्र मान्छे बिस्तारै पस्दै गएपछि मान्छेको अन्त हुन्छ, मृत्यु हुन्छ। संसारमा आज किन धेरै बेसी जस्तो बलात्कारहरू हुन्छ भन्दाखेरि यही इच्छाको भूमिलाई शैतानले कब्जा गरेको कारणले गर्दाखेरि। तर प्रिय, आज म तपाईँ हामीले यो इच्छाको भूमिलाई के गर्नु जरुरी छ, निकाल्नु जरुरी छ। अनि पवित्र आत्माको नियन्त्रणमा इच्छालाई अब छोडिदिनु जरुरी छ। र मेरो इच्छा होइन,
हामीहरू मत्ती 6:10 पदमा प्रभुको प्रार्थना गर्दै गर्दा भन्छौँ नि, तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा के गरोस्, पुरा होस् भन्छौँ। हामीले एउटा मुखले चाहिँ भन्दै गरेको हुन्छ, तर त्यो इच्छा चाहिँ हामी स्वर्गको इच्छालाई चाहिँ गर्न खोजिराखेको हुँदैन। हाम्रो इच्छालाई चाहिँ त्यति बेला हामी भूमि, त्यो इच्छाको भूमिमा हामी विजय प्राप्त अधिकार गर्न सक्छौँ। तब तपाईँ नि म चाहिँ के गर्छौँ, पवित्र आत्माको शक्तिमा हाम्रो इच्छालाई त्यो उहाँको नियन्त्रणभित्र हामी छोडिदिन्छौँ। त्यस कारणले गर्दाखेरि प्रिय, तपाईँ नि मेरो इच्छाको भूमिलाई अब तपाईँ नि मैले अधिकार गर्नु जरुरी छ। शैतानको पन्जाबाट त्यो इच्छाको भूमिलाई निकाल्नु जरुरी छ। अब इच्छालाई हामीले राम्रोसँगले गर्यौँ भनेदेखिलाई, परमेश्वरको इच्छा अनुसार हामी हिँड्यौँ भनेदेखिलाई, परमेश्वरको इच्छालाई हामीले मान्यौँ भनेदेखिलाई, अथवा त्यो शैतानको पन्जामा परेको इच्छालाई भूमिलाई हामीले जित्यौँ भनेदेखिलाई, इच्छाको भूमिलाई जित्यौँ भनेदेखिलाई, मैले यहाँनिर 10वटा एउटा आशिषका कुराहरू के गरेको छु, लिस्ट गरेको छु। म सरल पढ्छु, त्यस पछाडि त्यसलाई म वचनलाई अन्त पनि गर्छु। 10वटा ब्लेसिङ्सहरू अथवा परमेश्वरको इच्छा अनुसार गर्नेहरूलाई 10वटा आशिषहरू, योभन्दा पनि बेसी छ है, तर मैले लिस्ट गरेको मात्रै 10वटा भनेको है। अझै 10, 20, 30, 40, 50वटा, 100वटा, 1000वटा नै किन नहोस्, तर मैले अहिले निकालेको चाहिँ 10वटा मैले निकालेको छु। 10 blessings of doing the will of God है। एउटा चाहिँ के हो भनेदेखिलाई, मत्ती 7:21 पद अनुसार हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको इच्छा अनुसार हिँड्नेलाई चाहिँ परमेश्वरको राज्यमा प्रवेश छ। आमेन। परमेश्वरको राज्यमा प्रवेश गर्दछ। अब त्यस पछाडि हामीहरू मत्तीको 7:24 देखि 29 पदलाई हेऱ्यौँ भनेदेखिलाई, परमेश्वरको इच्छा अनुसार हाम्रो जीवनमा जे कुरा पनि होस्, प्रभु तपाईँको इच्छा के छ? मलाई इच्छा लाग्यो स्वाट्टै हिँड्दै, मलाई इच्छा लाग्यो स्वाट्टै यता गएँ, मलाई इच्छा लाग्यो सुइँ गएँ भनेदेखिलाई चाहिँ के हुँदो रहेछ? अघि मैले भने नि, त्यही इच्छामा शैतानले कब्जा गरेकै इच्छामा चाहिँ राम्रो छ, मजा आउँछ भनेर हिँड्यो भनेदेखिलाई चाहिँ के हुँदो रहेछ? मृत्यु आउँदो रहेछ। तर परमेश्वरको इच्छामा हिँड्यौँ भनेदेखिलाई चाहिँ के हुँदो रहेछ? परमेश्वरको राज्यभित्र के हुँदो रहेछ? प्रवेश पाउँदो रहेछ। कति मिठो कुरा नि। अनि अर्को दोस्रो कुरा चाहिँ के छ भने, मत्ती 7:24 देखि 29 पढेदेखिलाई त्यहाँ चाहिँ लड्नबाट हामीलाई परमेश्वरले जोगाउनुहुन्छ। लड्नबाट परमेश्वरको इच्छामा हिँड्दै गर्दाखेरि चाहिँ हामीलाई लड्नदेखि परमेश्वरले के गर्नुहुन्छ? जोगाउनुहुन्छ। लड्नबाट टाढा राख्नुहुन्छ उहाँले। अनि अर्को तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई, युहन्ना 3:21 पद अनुसार चाहिँ आफूले गरेको काम परमेश्वरबाटको हो भने निश्चित गर्छ। खै गर्नु त गरे, के गरे, प्रार्थना त गर्नु त गरे, सुन्छ कि सुन्दैन, हो प्रार्थना त गरेकै हो, खोइ उत्तरै छैन। यो जीवनमा थुप्रै प्रकारको प्रश्नहरू हुन्छ नि, अथालिङ्ग के भएको, कसो भएको, कतिचोटि त्यो चाहिँ किन भन्दाखेरि आफ्नो इच्छामा जेसुकै गर्दाखेरि हुँदो रहेछ नि त्यस्तो चाहिँ। तर परमेश्वरको इच्छामा हामी जिउन सुरु गर्यौँ भनेदेखिलाई चाहिँ, अथवा त्यो इच्छाको भूमिलाई हामीले अधिकार गर्यौँ भनेदेखिलाई चाहिँ के हुँदो रहेछ? आफूले गरेको काम परमेश्वरबाटको हो भनिकन के हुँदो रहेछ? निश्चित हुँदो रहेछ। अनि अघि मैले चौथो कुरामा चाहिँ के छ, यहाँनिर त्यो पनि लेखेको छु, प्रार्थनाको उत्तर आउँछ। प्रार्थनाको उत्तर आउँछ। धेरैचोटि प्रार्थनाको उत्तर नआउनु चाहिँ मेरै इच्छामा गरेकोले गर्दाखेरि रहेछ नि त। प्रार्थनाको उत्तर नआउनु चाहिँ मेरै इच्छामा मलाई जे मन पर्यो त्यही गरेकोले गर्दाखेरि चाहिँ के हुँदो रहेछ? उत्तर नआउँदो रहेछ है त। यसकारण परमेश्वरको इच्छा के छ तिमीले के गर, बुझ। रोमी 12:2 पद, परमेश्वरको सिद्ध इच्छा। हरेक कुरामा धन्यवाद चढाऊ, किनभने परमेश्वरको तिमीहरू तर्फको परमेश्वरको इच्छा यही नै हो। हुँदाखेरि पनि धन्यवाद, नहुँदाखेरि पनि धन्यवाद। हुँदा पनि धन्यवाद, नहुँदा पनि धन्यवाद। यो चाहिँ के रहेछ? परमेश्वरको सिद्ध इच्छा रहेछ नि त। अनि त्यो इच्छा अनुसार गर्दै गर्दाखेरि चाहिँ के आउँदो रहेछ? प्रार्थनाको उत्तर। युहन्ना 9:31 पद, याकुब 1:22 देखि 25 पढ्यौँ भनेदेखिलाई
त्यहाँनिर आशिषित हुन सुरु गर्छ त्यो मान्छे जसले परमेश्वरको इच्छा गर्छ, आशिषित हुन सुरु गर्छ। अर्को कुरा चाहिँ के छ भनेदेखि भजन सङ्ग्रह 15 को 1-3-5 पढ्यो भनेदेखिलाई चाहिँ कहिले डगमगाउने छैन त्यो मान्छे। परमेश्वरको इच्छा गर्ने इच्छा अनुसार हिँड्ने मान्छे अथवा परमेश्वरको इच्छा अथवा इच्छाको भूमिलाई अधिकार गरेको मान्छेले कहिले पनि के गर्न सक्दैन, डगमगाउनु सक्दैन, डगमगाउँदैन। पहिलो युहन्ना 2:17 अनुसार त्यो मान्छे सधैँभरि रहिरहन्छ, त्यो मान्छे रहन्छ है त, सधैँभरि रहन्छ, हरेक कुरामा आशिषित हुन्छ। अनि पहिलो युहन्ना 2:29 अनुसार त्यो मान्छे के हुन्छ अरे, नयाँ जन्म पाएको मान्छे कस्तो भन्दाखेरि आफ्नो इच्छा होइन परमेश्वरको इच्छा गर्दछ। नयाँ जन्म भएको मान्छेले आफ्नो इच्छामा काम गर्दैन, परमेश्वरको इच्छामा काम गर्छ। घुँडामा गएर प्रार्थना गर्छ, अनि प्रभु तपाईँको इच्छा के छ, कठिनाइ होस्, प्रभु यीशु ख्रीष्टको अगाडि अघि हामीले पढ्यौँ होइन, प्रभु यीशु ख्रीष्टको अगाडि कस्तो डरलाग्दो कठिनाइ आएको थियो, अनि उसले के भन्छ, प्रभु पिता मेरो इच्छा होइन, पिता मेरो इच्छा होइन, तर कसको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्। अनि परमेश्वर पिताको इच्छा पुरा हुँदै गर्दाखेरि चाहिँ तपाईँ नि मैले जीवन पाएका छौँ। आमेन। यस कारणले गर्दाखेरि नयाँ जन्म पाएको मान्छेले परमेश्वरको इच्छा अनुसार काम गर्दछ। अनि पहिलो युहन्ना 3:7 अनुसार यीशु जस्तै धर्मी बन्छ। आमेन। एउटा मान्छे जसले इच्छा परमेश्वरको इच्छा अनुसार काम गर्छ, 9औं कुरा हो यो चाहिँ 9मा, यीशु जस्तै धर्मी बन्छ। अनि 10औं कुरा चाहिँ के छ भनेदेखिलाई एफएसी 1:5 अनुसार धर्मपुत्रको अथवा एउटा छोरा हुने अधिकारको, उत्तराधिकारीको पुष्टि हामीलाई हुँदछ। हेर्नुहोस् है, हामी यो 10वटा ब्लेसिङ्स चाहिँ, यो 10वटा आशिष चाहिँ, यो 10वटा आशिष चाहिँ तपाईँ मेरो जीवनमा आउनु हो भनेदेखिलाई, हाम्रो जीवनमा यो कुराहरूले बास गर्नु हो भनेदेखिलाई, यो हाम्रो जीवनमा यो कुराहरूले ल्याउनु हो भनेदेखिलाई चाहिँ हामीले परमेश्वरको इच्छा अनुसार गर्नु जरुरी छ, परमेश्वरको इच्छा अनुसार हिँड्नु जरुरी छ। यसैले गर्दा तपाईँले मैले अब तपाईँले मेरो इच्छाको भूमिलाई, अब यहाँनिर हामी प्रत्येक व्यक्तिगत पर्सनल इच्छाको भूमिलाई हामीले कसरी कब्जा गर्ने हो, तपाईँको कसरी बनाउने भन्दाखेरि यी कुराहरू जब तपाईँले मैले कुन चाहिँ कुरोले चाहिँ हामीलाई परमेश्वरको अगाडि लाँदैछ, कुन चाहिँ कुराले चाहिँ हामीलाई परमेश्वरको नजिक बनाउँदैछ, त्यो कुरोलाई तपाईँले मैले लिइकन जब हामीहरू अगाडि बढ्छौँ, तब चाहिँ हामी हाम्रो इच्छाको भूमिलाई पनि के गर्न सक्छौँ, हाम्रो अधिकार गर्न सक्छौँ, हामी त्यो कुरालाई कब्जा गर्न सक्छौँ। अनि हामी पुरा रूपमा परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार, परमेश्वरको शक्ति अनुसार जिएको मान्छे, जिएको परिवार, जिएको मण्डली हामी बन्न सक्छौँ। किनभनेदेखिलाई परमेश्वरले हामीलाई त्यो इच्छा शक्तिलाई स्वतन्त्र रूपले चलाउने अधिकार चाहिँ तपाईँले मलाई दिएको छ। यस कारणले गर्दाखेरि आजको दिन विशेष म तपाईँलाई यही आह्वान गर्न चाहन्छु, तपाईँले मेरो इच्छाको भूमिलाई अब हाम्रो बनाऊ। तपाईँले मेरो इच्छाको भूमिमा आवाज चाहिँ दुईटै आउँछ है, मैले भनिसकेको छु। आवाज के हुन्छ अरे, दुईटै आउँछ। शैतानको पनि आवाज आउँछ, शैतानको आवाज त्यो एकदमै तर्साउने प्रकारको आउँदैन, शैतानको आवाज फकाउने आवाज आउँछ। जान जा, लिन ले, खान खा, यसो गर्न, त्यो गर्न, हेर त कस्तो राम्रो छ, यो गर त, यो खेल त कस्तो मजा आउँछ। त्यो जम्मै कुरा कहाँबाट आउँदैछ? सुमसुम बुझाउँदै गर्छ है मजाले। क्या त मसिनो नानीहरूलाई, अब हाम्रोमा अहिले 2जना नानीहरू, सानो नानीहरू छ, उनीहरूको टाउको मजाले सुमसुमायो भनेदेखिलाई नानी सुत्छ नि है, मजाले सुत्छ क्या त। अनि हामीलाई पनि शैतानले धेरैचोटि चाहिँ हामी शैतान भन्ने बुई भनेर, कतिचोटि चाहिँ गर्जने सिंह जस्तै भनेर पनि बाइबलमा लेखिएको छ। तर
धेरैभन्दा धेरैचोटि आजकल चाहिँ शैतान गर्जनी सियाको त्यसको त्यो फर्मुलालाई चेन्ज गरेर क्या त सुमसुमाउने टाइपले पनि आउँदैछ शैतान चाहिँ क्या त सुमसुमाउने टाइपले क्या छ। त्यस कारणले गर्दाखेरि आवाज अस्ति हामीले मस्तिष्कको भूमिलाई आफ्नो अधिकारमा ल्यायौँ र आज हामी के को भूमिलाई अधिकारमा ल्याउँदैछौँ? इच्छाको भूमिलाई अधिकारमा ल्याउँदैछौँ। त्यस कारणले गर्दाखेरि अस्तिको मस्तिष्कले चाहिँ के गर्नु पर्यो? आवाजलाई छानबिन गर्नु। मधुर आवाज त आउँदैछ, यो त कसको हो? शैतानले पो बोल्दैछ, शैतानको आवाज पो आउँदै रहेछ। ए इच्छा, तैँले चाहिँ अब के गर्नुपर्छ? त्यो कुरामा होइन, परमेश्वरको कुरामा उभिनु पर्छ। किनभने परमेश्वरको अगाडि इच्छामा उभिने मान्छेलाई के रहेछ? आशिष रहेछ। तर शैतानको त्यो मधुर आवाजलाई आइज न, हिँड्न भन्दै गरेको आवाजलाई चाहिँ सुनेर त है म जान्छु ल, बाई बाई भनेर गयो कहाँ जाँदो रहेछ? त्यहाँ चाहिँ अलिक पर पुगेको चाहिँ ह्याँ गरेर त गर्जनी सिंह जस्तो क्र्याप्पै पार्दो रहेछ। त्यसले चाहिँ मृत्यु ल्याउँदो रहेछ है। त्यस कारणले गर्दाखेरि शैतानले इच्छाको भूमिलाई के गरेको छ? अस्ति नै लगेको थियो, आज हामीले त्यसलाई के गर्दैछौँ? हाम्रो बनाउँदैछौँ। आमेन। अब त्यो अस्ति खोसेर लगेको इच्छाको भूमिलाई अब मेरो बनाउँदैछु। अब म आजदेखि येशूको नाउँमा, किनभने परमेश्वरको वचन व्यवस्था 1:8ले के भन्यो? जाऊ गएर त्यो भूमिलाई के गर? अधिकार गर। आमेन। हामीले यो दुईवटा भूमिलाई आफ्नो बनाइसकेका छौँ, मस्तिष्कको भूमि अनि हाम्रो इच्छाको भूमिलाई। अनि आजको दिन तपाईँ मेरो इच्छाको भूमि चाहिँ तपाईँ मेरो हुँदै गर्दाखेरि चाहिँ हामी परमेश्वरको इच्छालाई के गर्न सक्छौँ? प्रभु तपाईँको इच्छा स्वर्गमा भएको इच्छा चाहिँ मेरो जीवनमा पुरा गर्नुहोस्, यहाँनिर पनि पुरा गर्नुहोस्, हाम्रो परिवारमा पुरा गर्नुहोस्, हाम्रो मण्डलीमा पुरा गर्नुहोस्, हाम्रो समाजमा पुरा गर्नुहोस् भन्दै गर्दाखेरि तपाईँ म त्यो परमेश्वरको इच्छामा हिँड्दै गर्दाखेरि हाम्रो त्यो परमेश्वरको स्वर्गमा भएको इच्छा त्यहाँनिर के हुँदै गरेको हुन्छ? त्यसले काम गर्दै गरेको हुन्छ। आमेन। यस कारणले गर्दाखेरि प्रिय तपाईँ म आजको दिन इच्छाको भूमिलाई पनि आफ्नो अधिकारमा ल्याउनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना